माधव कुमार नेपाललाई 6 महिनाको निलम्बनले पुग्दैन, पार्टी भित्रबाटै निकाल्नु पर्छ प्रधानमन्त्री ओली। नेपाल पक्ष विरुद्ध प्रधानमन्त्री ओली आक्रामक, 32 सांसदहरूलाई निकाल्छु भनेपछि एमाले भोटको नजिक। प्रधानमन्त्री ओलीले लिए एकाएक खतरनाक घोषणा, माधव कुमार नेपाल समूहमा हंगामा। एमालेमै बसेर ओली विरुद्ध लड्छौ, टेक्ने जमिन हुँदासम्म लडिरहन्छौ, रामकुमारी झाँक्री। प्रधानमन्त्री ओलीको स्पष्टीकरण विरुद्ध यस्तो छ नेपाल पक्षको काउन्टर रणनीति, पूरा जानकारी। शेरबहादुर देउवासँग माधव नेपाल पक्ष र झलनाथ खनालको भेट, प्रधानमन्त्री ओली हटाउने बारे छलफल। र एमाले फुट्ने पक्का, नयाँ दल दर्ता, गिरेकारामा नेपाल समूह तीव्र। अब हेर्नुहोस् पूरा समाचार। दर्शकबिन नमस्कार, तपाईँहरू यति बेला हेर्दै हुनुहुन्छ युवा नेपाली युट्युब च्यानल। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्सक्राइब गरेर जोडिनु भएको छैन भने सब्सक्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, यति बेला प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई कारबाही सुरु गर्न थालेपछि हङ्गामा भएको छ। माधव कुमार नेपाललाई 6 महिनाको निलम्बनले नपुगेको प्रधानमन्त्री केपी शर्मा ओलीले निष्कर्ष निकालेका छन्। यसैबीच यता भने नेकपा एमाले ओली समूहका सुदूरपश्चिम प्रदेशका अध्यक्ष कर्णबहादुर थापाले पनि माधव कुमार नेपाल पक्ष लगायतलाई पार्टीबाट निकाल्नुपर्ने बताएका छन्। मङ्गलबार काठमाडौँमा आयोजित नेपाल खेलकुद महासङ्घ राष्ट्रिय कार्यकर्ता भेलामा बोल्दै अध्यक्ष थापाले माधव कुमार नेपाललाई पार्टीमा राखुन्जेल, भ्रम सिर्जना हुने र मान्छेलाई एकातिर गरेर अन्यत्रै लैजाने षड्यन्त्र गरेको उनले आरोप लगाएको हुँदा पार्टीबाटै निष्कासन गर्नुपर्ने बताए। नेपाललाई अब 6 महिनाको निलम्बनले नपुगेको उनको भनाइ रहेको थियो भने यसअघि प्रधानमन्त्री केपी शर्मा ओलीले सम्बोधन गर्दै यसो बताएका थिए। उनले भने माधव कुमार नेपाललाई अब 6 महिनाको निलम्बनले पुग्दैन, उहाँहरूलाई पार्टीबाटै निष्कासन गर्नुपर्छ उनले भनेका छन्। अब उनीहरूको काम छ यहाँभित्र जति राखिन्छ भ्रम सिर्जना हुन्छ, भ्रमबाटै मान्छेलाई एकातिर गरेर अन्यत्रै लैजाने उनको षड्यन्त्र छ। यो भयङ्कर र जटिल प्रकारको षड्यन्त्र हो उहाँले गर्दा हो, प्रधानमन्त्री केपी शर्मा ओली पक्ष नेताले बताएका छन्। नेपाल पक्षले प्रचण्डको महत्वाकांक्षीलाई मलजल गरेर कम्युनिस्ट आन्दोलनलाई समाप्त गर्ने कसम खाएर लागेको समेत उनले आरोप लगाएका छन्। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाल पक्षलाई 6 महिनाको निलम्बनले नपुगेको भन्दै अब पार्टीबाटै निष्कासन गर्ने तयारी थालेका छन्। दर्शकबिन, प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीले माधव कुमार नेपाल सहित 32 जना सांसदहरूलाई पार्टीबाटै निकाल्छु भनेपछि यति बेला नेकपा एमालेमा भाँड भैलोको स्थिति मचिएको छ। एमालेमा बसेर नयाँ राजनीतिक दलको स्वरूप गतिविधि गरेको भन्दै स्पष्टीकरण सोधिएको मध्ये 27 जना प्रतिनिधि सभा सदस्य र 5 जना कर्णालीका प्रदेश सभा सदस्य रहेका छन्। नेपाल पक्षका नेता हालै कर्णाली प्रदेशमा फलोअर करेस गरेका थिए भने प्रतिनिधि सभा सदस्यतातर्फ माधव कुमार नेपाल, झलनाथ खनाल, भीम रावल, सुरेन्द्र पाण्डे, घनश्याम भूषाल लगायतका योगेश कुमार भट्टराई लगायतका नेताहरू परेका छन्। 32 जना नेताहरूलाई तपाईँहरूलाई कारवाही किन नगर्ने, ओलीले सोमबारको मितिमा लेखेको स्पष्टीकरणमा लेखिएको छ। साथै राजनीतिक दल एन सम्बन्धी 2073 1 ग बमोजिम, तपाईँहरूले छुट्टै राजनीतिक दल गठन गरेकोमा किन कारवाही नगर्ने भन्ने गम्भीर आरोप सहित प्रश्न गरिएको छ। र तपाईँलाई संघीय संसदको सदस्य पदबाट किन नहटाउने भन्दै आधार र कारण सहित 2 दिनभित्र स्पष्टीकरण पेश गर्न समेत उनले अनुरोध गरेका छन्। दर्शकबिन, यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई तपाईँले कर्णाली प्रदेशमा प्रदेश सभा सदस्यलाई उचाल्दै भड्काउँदै अनुशासनहीन, अराजक एवं पार्टी विरोधी क्रियाकलाप गर्न दुरुत्साहन गर्ने र फलोअर करस गरी पार्टी हेप उल्लङ्घन गरी मत गर्दै मतदान गर्ने निर्देशन त्यस्ता दिने जस्ता अनुशासनहीन र आपराधिक क्रियाकलापहरू समेत गरे गराएको, तपाईँलाई यसरी पार्टी वा पार्टीको विषय संसदीय दल परित्याग गरिए तापनि दल त्याग गरेको किन नभन्ने भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई पार्टीबाटै निकाल्ने चेतावनी दिएका छन्। स्पष्टीकरण पत्रमा लेखिएको छ, यसरी पार्टी तथा आफ्नो सरकारका विरुद्धमा विभिन्न अविन्छित क्रियाकलाप निरन्तर गरिरहेको, घोषित रूपमा नयाँ राजनैतिक दलको स्वरूपमा गतिविधि गरी पार्टी निर्माणको निर्णय नीति नेतृत्व विरुद्ध शत्रुत ढङ्गले प्रस्तुत गरी दुष्प्रचार र भ्रम फिचाउने कार्य किन गर्नु भएको भन्दै
उनलाई गम्भीर आरोप लगाइएको छ। दर्शकबिन यता भने एमालेमै बसेर प्रधानमन्त्री ओली बिलिट विरुद्ध लड्छौ, टेक्ने जमिन हुँदासम्म लडिरहन्छौ भन्दै रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएकी छिन्। नेकपा एमालेकी नेत्री रामकुमारी झाँक्रीले पार्टी अध्यक्ष एवं प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध पार्टीभित्रै बसेर लडिरहने बताएकी छिन् भने एमाले माधव नेपाल समूहको आकस्मिक बैठक स्थल बाहिर पत्रकारहरूसँग बोल्दै उनले यस्तो बताएकी छिन्। प्रधानमन्त्री ओली र राष्ट्रपति विद्यादेवी भण्डारी विरुद्ध खरो टिप्पणी गर्दै आएकी उनले टेक्ने जमिन हुँदासम्म लडिरहने उनले बताएकी छिन्। अहिले हामी लडिरहेका छौँ, टेक्ने जमिन हुँदासम्म हामी लडिरहन्छौँ। उनले भनिन् केपी ओलीले पार्टीमाथि प्रहार गरिरहन्छन् तर हामी लडिरहनेछौँ। हाम्रा लागि पार्टी ठुलो तर संसद पद पछि आएको हो, यसको हामीलाई माया छैन उनले बताएकी छिन्। उनले कर्णाली प्रदेशमा जस्तै अन्य प्रदेशमा पनि ओली विरुद्ध लडाईँ हुन सक्ने चेतावनी दिएकी छिन् भने संसद पद हाम्रा लागि केही होइन, हामीलाई स्पष्टीकरण सोधेर छेउ लगाउन खोजिएको छ उनले बताएकी छिन्। हामीलाई स्पष्टीकरण सोधेर प्रलय भयो ध्वस्त भयो भने पनि हामीलाई चिन्ता छैन। उनले भनिन् कम्युनिस्ट आन्दोलनलाई सिद्ध्याउने गरी ओली अघि बढिरहेका छन्। हामीलाई पार्टी र संसदको पद कसैले टिका लगाएर दिएको होइन, हामी एमाले नै भएर पार्टीभित्रै हाम्रो अस्तित्वका लागि लडिरहने कुरा विचार र पद्धतिको हो उनले बताएकी छिन्। उनले आफूहरूले पार्टी नफुटाएको पनि बताएकी छिन् भने हामी पार्टीभित्रै सङ्घर्ष गर्छौँ, हामी एमाले नै भएर लडिरहन्छौँ उनले बताएकी छिन्। कानुनी हिसाबले हामी पार्टी फुटाएको चिन्नु पर्यो नि प्रधानमन्त्री ओलीले। उनले थपेमा कारबाहीको लहर चलाएर कम्युनिस्ट आन्दोलन सत्यानाश गर्न प्रधानमन्त्री ओलीले खोजेको आरोप लगाएकी छिन्। पार्टी अध्यक्ष ओलीको कम्युनिस्ट आन्दोलन विरुद्धको चरित्र विरुद्ध हामी खडा रूपले उभिने समेत उनले चेतावनी दिएकी हुन्। दर्शकबिन यता भने नेकपा एमालेका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले प्रमुख प्रतिपक्षी दल नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवालाई भेटेका छन्। हिजो अपराह नेताद्वय नेपाल खनालले सभापति शेरबहादुर देउवाको निवास बुढा नीलकण्ठ पुगेर भेटवार्ता गरेका छन्। उनीहरू बीच पछिल्लो राजनैतिक अवस्था बारे कुराकानी भएको थियो। पार्टी अध्यक्ष ओलीले नेताद्वय नेपाल र खनाल सहित 27 जना सांसदहरूलाई स्पष्टीकरण सोध्दै चित्तबिज्दो जवाब नदिए पार्टीबाटै निष्कासन गर्ने बेलामा सभापति देउवासँग भएको भेटलाई अर्थपूर्ण लिएको छ। यसअघि पनि नेता नेपालले सभापति शेरबहादुर देउवासँग एक्ला एक्लै भेटवार्ता गरेका थिए। फागुन 23 गतिको सर्वोच्च अदालतको फैसलाले नेकपामा पूर्णता अवस्थामा पुगेको छ भने एमाले र माओवादी केन्द्र अलग अलग भएपछि नेपाल एमालेमा फर्किएको माधव नेपाल पक्ष अहिले पनि राजनीतिक रूपमा अत्यन्तै कठिन मोडमा पुगेको छ। दर्शकबिन प्रधानमन्त्री ओलीले फागुन 28 गतेपछि गरेका सबै निर्णय खारेज हुनुपर्ने यो पक्षको अडान छ भने तर प्रधानमन्त्री ओलीको निर्णय फिर्ताको साटो झनै आक्रामक रूपमा प्रस्तुत भएपछि नेपाल समूहले देशव्यापी रूपमा समानान्तर गतिविधि सञ्चालन गरेको थियो। ओलीले हिजो मात्रै माधव नेपाल र झलनाथ खनाल सहित 37 32 जना सांसदहरूलाई अन्तिम मौतकागसो सहित स्पष्टीकरण सोधेको छ भने शेरबहादुर देउवासँग माधव कुमार नेपालले भेट गरेसँगै प्रधानमन्त्री ओलीलाई हटाउने बारे छलफल गरेको बताइएको छ। दर्शकबिन यसैबीच यता प्रधानमन्त्री केपी शर्मा ओलीले माधव कुमार नेपाललाई 6 महिनाको निलम्बनले नपुगेको र पार्टीबाटै निकाल्नै पर्छ भन्दै अभिव्यक्ति दिएका छन् भने यता नयाँ दल गिरेकारामा नेपाल समूह लागेको छ भने प्रधानमन्त्री ओलीले कारवाही गरे कानुनी लडाईँ लड्छौ भन्दै रामकुमारी झाँक्रीले अभिव्यक्ति दिएकी छिन्। प्रधानमन्त्री ओलीको स्पष्टीकरण विरुद्ध नेपालले काउन्टर जवाब दिने रणनीति तय गरेका छन् भने प्रधानमन्त्री केपी शर्मा ओलीले एमसिसी सम्झौताको पत्ता फ्याँकेर डबल रोल खेल्ने रणनीतिमा रहेका छन्। प्रधानमन्त्री ओलीले एकाएक खतरनाक घोषणा लिँदा माधव समूहमा एकाएक हैला खैला भएको छ। नेपाल पक्ष विरुद्ध प्रधानमन्त्री केपी शर्मा ओली आक्रामक रूपले प्रस्तुत हुँदा एमाले भने कोर्टको डिलमा पुगेको छ।